बिचारा हेलो एभ्रिवान भर्खरै घाग्रीको सिन सक्यो हामीलाई खानाहरू खुवाइदिनु भएकोमा दिनभरि हामीलाई हेल्प गरिदिनु भएकोमा यता बाजेलाई पनि बाई बाई बाजे फेरि पनि हेलो एन्ड वेलकम ब्याक टु माई ब्लग्स गुड मर्निङ अहिलेको चाहिँ बज्दैछ 8 होला मेबी अन्त वेलकम ब्याक टु चिज ब्लग तपाईँहरूलाई फेरि पनि आज पनि सुटिङ छ अन्त म जाँदैछु नि त सुटिङको लागि आज चाहिँ बाटोमा छु हो मिनिमम मेकअप गरेँ हल्का सिम्पल लगहरू पनि छ अहिले चाहिँ गएको अहिले म तल गएर देख्छु ल तपाईँहरूलाई बाई बाई हेलो म त स्कुलकै लुगामा हिँडेको क्यामेरा अन गर्ने बित्तिकै हेलो म त स्कुलकै लुगामा हिँडेको अरे आउनु यहाँ एक्जाम कस्तो भयो भन न एक्जाम राम्रो भएको थियो डल्ल गरे आज चाहिँ अब चाहिँ हामी बल्ल बल्ल तिम्रै उसको एक्जामले गर्दा हामीले पर्खेको अब चाहिँ हामी निस्किन आँटेको है उसको स्कुलकै ड्रेसमा छ नि त सुट त्यही भएर स्कुलकै ड्रेसमा लगेको हो म चाहिँ यहाँ छु अन्त अब हामी त्यहाँ गएर लुगा चेन्ज गर्छु नाम चाहिँ याद छैन कहाँ हो त्यहीँ भनिदिन्छु के भनिदिन्छौ त्यहाँ गएर लुगा चेन्ज गर्छु अल द बेस्ट अल द बेस्ट अब गाडीमा चढेर त्यहाँ के हुन्छ तपाईँलाई देखाउँछु नि लास्ट अहिलेको लागि चाहिँ बाई बाई हेलो आज हामी सुटको लागि माथि साङतिर जाँदैछौँ अन्त आशा छ है राम्रो हुन्छ भनेर हाम्रो बहिनीलाई फलो अनि सब्सक्राइब गर्नुहोस् अनि हामीले कस्तो कस्तो सुटहरू गर्दैछौँ तपाईँहरूले त्योमा जान्न सक्नुहुन्छ है आउने दिनहरूमा आज फुल भिडियो हेरिदिनुहोस् होला है ओके हिरो सर एक दुई शब्द राखिदिनुहोस् होला तपाईँ सबैजनालाई यो समय हामीले फेरि पनि पाएको छौँ र प्रभुलाई धन्यवाद होस् र हामी अब सुटिङमा निस्किन लागेका छौँ र हाम्रो सुटिङ असल होस् भन्ने है हामी चाहन्छौँ यति नै हामीले है सोचेर निस्केका छौँ र बेस्ट हुन्छ भन्ने कुरा यो चाहिँ है प्रभुलाई मात्रै र थ्याङ्क यू तपाईँलाई थ्याङ्क यू जरुरत हुन्छ नि त मलाई हुन्छ भने भेट्छु ल हामी चाहिँ कहाँनिर छौँ भन्नु त अहिले हेलो हेलो भन्नु भनेको होइन हामी यहाँ अहिले के किन्दैछ दादाहरूले ए उयो चिकन खानाहरू पनि हामी त्यहीँ बनाएर खान्छ नि त नि भरे बेलुकासम्म सुट हुन्छ अरे नि त गरिदिएको पिकनिकै भन्दा पनि हुन्छ जतिकै हो अन्त दादाहरूले चिकन किन्नु हुँदैछ त्यहाँ परनिर हो यहाँ परनिरै दादाहरूले चाहिँ मासु किन्नु हुँदैछ चिकन यहाँ चिकन पनि पाउँदो रहेछ नि त हो अब यहाँबाट मासु किनेर निस्किन्छौँ हामी होइन त्यहाँदेखिको हामी जान्छौँ त्यहाँ पुगेर त्यहाँदेखिको तपाईँलाई लोकेसन तपाईँलाई देख्छ लोकेसन तपाईँको दामी छ नि हो उहाँ चाहिँ हिजो नै चाहिँ आउनु भएको गएर आउनु भएको यस्तै हो नेपाली मेरो यस दे वेन्ट यस्टरडे ओन्ली द्याट्स वाइ हम नहीं गए हिंदीबाट बोलौँ न हामी हिंदी चैलेंज हम लोग ये दादा कल गए थे भैया ये भैया कल गए थे ये भैया कल ही जाके देख लिया वो लोकेशन कैसा है ना हम कल नहीं जा पाए ड्यू टू सम क्या बोलते इसको क्योंकि हमारा काम था इसीलिए हम नहीं जा पाए वो लोग गया देखा आया क्या बोला तूने देख के आया ना हिंदी बोल हिंदी 6 hours later हिंदी बोलने में थोड़ा दिक्कत होता है लेकिन हमको अच्छा लगता है सम ऑफ माई फ्रेंड्स सजेस्ट मी ना वो हिंदी में ब्लॉग करो करते हैं ना ऐसा है मेरा हिंदी इसलिए मैं नहीं करती हूँ हिंदी में ब्लॉग
ठीक है। अगर कुछ मिस्टेक होगा तो क्षमा करना। हाँ, मेरा वो हिंदी वो मिस्टेक हो गया तो आप मेरे को माफ कर दीजिए, क्षमा है ना, माफ कर दीजिए। माफ कर दीजिए। इतना तो हमको भी आता है, माफ कर दीजिए। और अब इधर से हम एकदम हिंदी में ही ब्लॉग करेंगे, ठीक है? एकदम हम नेपाली नहीं बोलेंगे और इंग्लिश भी नहीं डालेंगे। अगर जो भी हिंदी इंग्लिश में बोला या नेपाली में बोला उसको क्या पड़ेगा? मार पड़ेगा, झापड़ पड़ेगा। ऐसा ही है। अब हम लोग मैं आपको उधर लोकेशन में जाके मिलती हूँ, ठीक है? अब इतने तक ही देखना। हाँ, अघि चाहिँ के बोला भैया भन्नु लगाएर चाहिँ भाइले भैया भन्दैन हे प्रभु, भाइ हो त तपाईँ मेरो। ब्रदरलाई भैया भन्दैन नि डरलाई चाहिँ के भन्छ? भैया भन्छ, बड़े भैया छोटे भैया। हमारा भैया है इधर। हाँ। हम बहन है, ठीक है? एकदम। अभी आज के लिए वो हीरो है और हम हीरोइन है, और एक हीरोइन है और एक हीरो है। हमारा ऐसा ही मिलता है, जब भी हमको सीन मिलता है ऐसा ही दो लड़के को घुमाते हुआ दिखाना पड़ता है। रियल लाइफ में मैं ऐसी नहीं हूँ। ये बहुत अच्छा सीन है, बहुत अच्छा सीन है। हमारा जो भी शूटिंग अभी कर रहे हैं हम जाके आपको थोड़ा थोड़ा क्लिप दिखा देंगे, क्योंकि इतना यहाँ से ज्यादा मैं बोलूंगी तो वो आता हुआ हिंदी भी बिगड़ जाएगा, इसलिए बाय बाय अभी के लिए। क्या बोला तूने? A few inches later. फाइनली हम पहुंच गए हैं गाइस। यही हो दादा, कोई नहीं है घर पे। हाँ, ज्योति को लाऊ। मेरो बाइक पनि पो छ त। यो बोक्नु त भेटेको सामान त निकाल्नुपर्छ होइन? कहाँ पल्टन गएको जस्तो देख्यो त। हाई, हामी चाहिँ फाइनली वी रिच्ड है। कहाँनिर हो दिदी घर चाहिँ? बोल्नु न हौ, के साह्रो हौ, बोल्नु पनि नहुने तपाईँ चाहिँ। कस्तो राम्री देख्यो लु, अब बोल्नु त। वाह, मजाको रहेछ है प्लेस इज बहुत अच्छा है प्लेस। बार बार मैं भूल जाती हूँ, मैं हिंदी में बात कर रही हूँ। के त्यसलाई चाहिँ बाटो पनि थाहा छैन, हिँड्दैछ फेरि भाट्टी हुँदै अगाडि फर्स्टमै। सो सॉरी, आई कैन नॉट स्पीक इन हिंदी, क्योंकि ना बहुत टाइम लगता है ना और जल्दी जल्दी करना पड़ता है, इसीलिए अभी मैं नेक्स्ट व्लॉग में इन माई नेक्स्ट व्लॉग आई विल ट्राई एंड स्पीक इन हिंदी। माई फुल व्लॉग विल बी इन हिंदी, नो इंग्लिश नो नेपाली, नॉट अ सिंगल वर्ड, ओनली इन हिंदी। ओके, सो आज के लिए मैं मिक्सअप लैंग्वेज बोलूँगी। यहाँ मैं कोरियन भी बोलूँगी, खामसामिदा, जापानीज भी बोलूँगी, आरिगातो गोजाइमास। वो लोग आ रहा है, लेकिन मेरे को व्लॉग करना है, इसीलिए मैं आगे आगे चल रही हूँ। पता नहीं क्या होगा आज, देखना पड़ेगा। व्हाट विल हैपन, हैव टू सी। हामी आइपुग्यौँ। के भन्नु छ तपाईँलाई? केही भन्नु छैन है? एकदमै खुसी छु। अबे नेपाली बोल्यो। हम लोग जिस शूटिंग के जगह में आ गए, अभी हम लोग नो निड टु स्पिक छोडिदिनु, किन भन्नु त, मैले अघि भने नि त। अब नेक्स्ट भ्लगमा चाहिँ बरु म फर्स्ट लास्ट हिन्दीबाट बोल्छु हो। आज चाहिँ बोलेन यता यता हो होइन, अन्त आज चाहिँ हुँदैन रहेछ, हिन्दीबाट बोल्नु सक्दैन रहेछ हामी है। अन्त हामीलाई सानो पनि रहेछ, कुकुरले टोक्दैन होला नि, हेभी डर लाग्छ कुकुर। वाउ, नाइस प्लेस। मकैहरूको सो नाइस हो, पुरा मनपर्छ यस्तो चुलाहरू पनि चलिरहेछ।
हजुर घरमा ए शान्ति रहेछ है मजाको रहेछ जग्गा कस्तो शान्ति आँगन पनि कस्तो ठुलो रहेछ यो घरको बुहारी चाहिँ माथि गएको छ स्कुलमा के को मिटिङ छ अरे कि ए हजुर हेर्नु नि अम्बो म साँच्ची पाकाहरू पनि रहेछ यहाँ मुनि आई विस आई कुड लिभ हियर वाउ बिहान उठ्यो टक्कै हेऱ्यो फेरि हावाहरू पनि मजाले आउँदो रहेछ सुत्ता माया गर्यो न दिदी हो कि भाइ हो भाइ भाइ हो कस्तो दामी जग्गा रहेछ है कसरी थाहा भयो तपाईँहरूलाई को यत्रो मुनि उयो छ भनेर घर बर्दाङ हजुर 6 hours later. यस्तो छ है सरम सरम लाग्यो हिरोको हुँदैछ हजुर हिरोको सुट हुँदैछ खै कहाँ हुँदैछ दिदी हिरोको चाहिँ सुट ए ऊ पर रहेछ ऊ देख्दैन कमिला जस्तो देखिरहेको रहेछ ऊ म चाहिँ यहाँ दिदी देखाइदिनु थियो यसरी मेरो डल्लै हाम्रो मैच्याङ त्यस्तो देख्नु भइरहेको छ अहिले भेट्छु ल तपाईँहरूलाई बाई बाई ऊ तल चाहिँ हिरोको सुटिङ हुँदैछ है ल ओ म चाहिँ यहाँ छु अहिले म तल नजानु अरे हो अन्त बेसी केही पनि नगरेको सिम्पल गरेको नर्मल एज उयो खालके अन्त देखिहाल्नु बेला बस्ती भिलेज एरियाको कस्तो हुन्छ होइन मैले यस्तो चाहिँ कहिले लगाएको छुइनँ है मैले मेरो बोजू मलाई यो भिलेजहरू डल्लै यो एरियाहरू देख्दाखेरिको पनि मङसारीको याद आइरहेको छैन अन्त अझै म यो लुगा लगाएर बस्दाखेरि बोजूको याद आयो मलाई मङसारीको बोजूको पुरा याद आयो अन्त त्यस्तै छ अब त्यहाँ तल सुट भएर चाहिँ आउँछ होला होइन त्यहाँ तलबाट सुट भएर आएर चाहिँ तपाईँलाई भेट्छु नि ल तपाईँसम्मको लागि चाहिँ अघिदेखिको बाहिर बाहिर भनेको छु थाके पनि पुरा गरम छ नि त त्यही भएर अहिले भेट्छु दिदी गरम भयो गरम खोल्दै मैले गरम भएर बेसी माथिको अब फुटबल खेल्नु Six hours later. बिचारा टेक टू एकछिन एकछिन यहाँ चाहिँ दुईजना चाहिँ नानीको आमा र बाबा यो चाहिँ बिहाइन्ड द सिन हो है सबैजना हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सुटिङ हुँदैछ हेलो भर्खर एउटा सुट सक्यो होइन अन्त चाहिँ फेरि मेरो ड्रेस चेन्ज भइरहेको छ अब पहिला पहिलाकोहरूले यस्तै लगाउँछ नि त त्यही भएर यस्तो देख्दैछ तपाईँहरूले होइन हो अब चाहिँ मेरो फोनमा ब्याट्री सक्यो होइन म यहाँ चार्ज हाल्दै गर्छु फोन अन्त माथिनिर एउटा सुट छ हो त्यहाँ गएर आएर चाहिँ त्यहाँदेखिको फेरि म भ्लग गर्छु नि ल बिहाइन्ड द सिनहरू सबै दिदीले क्याप्चर गरिदिनु भएको छ अहिले हाल्छु त्यति बेलासम्मको लागि चाहिँ बाई बाई अहिले माथि गएर फेरि आएर भेट्छु लस् बाई बाई खिच्दै सिन हुँदैछ हो रेडी क्यामेरा एक्सन औ कान्छी कान्छा यहाँ हो कान्छी यहाँ हो हेलो एभ्रिवान भर्खरै घाग्रीको सिन सक्यो माइ लर्ड तिर्खा लाग्यो निर्माया खलल चिसो पानी खम देखाउनु भएको छैन
अहिले भरे म तपाईँलाई देखाउँछु लस बेलुकासम्मको सुट हो यो चाहिँ बेलुकासम्म हुन्छ त्यही भएर हाई अब चाहिँ माथिको सुट डल्लै हो अब हामी तलनिर छ है अझै एउटा पछाडिबाट भए पनि 1-2 वटा मात्रै छ भन्दैछ अब चाहिँ दुईटा अब 2टा जस्तो छ हो त्यहाँदेखिको चाहिँ प्याकअप हुन्छ है दा त्यहाँबाट सक्यो अम्बो त्यहाँबाट आउँछ है तपाईँहरू इन्तजार गर्नुहोस् हामीदेखि टाढो नजानुहोस् टाढो नजानुहोस् इन्तजार गर्नुहोस् हेर्नुहोस् आज दिनैभरि म ढाका टोपीमा छु म त झन् बोलबम जस्तो भइरहेको थियो अघि त मलाई कस्तो देखेको छ कमेन्ट्समा एकदमै तपाईँहरूले भनिदिनुहोस् ल ए आलु जस्तो देखिरहेको छ छोडिदिनु यो हालेको छ नि त यहाँ म त उयो छु कि एकदम म त फर्स्ट क्लास हेर्छु एलिजेटी दिएर त गर्नु हेर्नु न अन्त अघि भात खाएको डल्लै निकाल्छु फेरि हामी दाजुबहिनीलाई कस्तो देखेको छ तपाईँले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला हो अनि फलो पनि गरिदिनुहोस् ल यस मलाई मात्रै गर्नु है दाजु भनेको छैन पहिला कुछ गरेर देखाउनु पर्यो अन्त मात्रै तपाईँलाई कमेन्ट लाइक गर्छ नभए चाहिँ नो के गरेको छैन त मैले त्यहाँबाट बोकिरहेको तिम्रो दाजु भनिरहेको छु तिमीले गरिरहेको छौ ब्याट्री पनि छैन अन्ली 5% मात्रै छ ब्याट्री हो अहिलेको लागि चाहिँ यति नै होइन अहिले भरेतिर तपाईँहरूलाई म भेट्छु नि ल मेरो ब्याट्री इफ भएछ भने नभए चाहिँ यतिमै एन्ड गर्नु पर्ला जस्तो छ हेलो हेलो खाइने खाना खाना चाहिँ यता आन्टीले बनाइदिनु भएको के भयो भोक लाग्यो अब तिमीलाई पुरा हेरेन अघिसम्म त मेरो भ्लगमा पुरा बोलिसक्यो न टक न हिरो मान्छे सानो किन भोलि अब चाहिँ प्याकअप भएको है दादाको हालत हेर्नु नाउ इट्स प्याकअप अब चाहिँ खाना खाएर यहाँबाट जानु ब्याट्री पनि छैन तपाईँलाई बाटोमा भेट्छु ल मेरो पनि भ्लग छ नि कि अन्त थ्याङ्क यू सो मच तपाईँलाई हामीलाई खानाहरू खुवाइदिनु भएकोमा दिनभरि हामीलाई हेल्प गरिदिनु भएकोमा अब भोलिपछि हाम्रो म्युजिक भिडियोमा तपाईँहरूको सबै यहाँ देख्नुहुन्छ हेर्नुहोस् न ल हामी गएको बहिनी बाई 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 गएको ल यता बाजेलाई पनि बाई बाई बाजे फेरि पनि बिचारा मेरो बाजेको याद आयो बाजेलाई देखेर बल्ल आइपुग्यो हामी गाडी भएकोमा हो अब चाहिँ गएको हाई आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु होइन म चाहिँ गाडीमा पनि सोचेको किन ब्याट्री पनि थिएन गाडीमा भ्लगहरू पनि एन्ड गर्नु पनि सोच्दै थिएँ ब्याट्री नभएर अलिकति प्रब्लम भयो अन्त त्यही कारणले अन्त चाहिँ अब मेरो भ्लगलाई नै एन्ड गर्छु होइन तपाईँहरूले चाहिँ नै मेरो भ्लगलाई माया दिनुहोस् लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् पुरा निन्द्रा लागिरहेको छ थाकिरहेको छु बेसी बोल्नु पनि सक्दिनँ यति नै भन्छु धेरै माया दिनुहोस् ल फर्स्ट टु लास्टसम्म हेरिदिनुहोस् ल बाई बाई